नमस्ते साथीहरू, वेलकम ब्याक टु माई च्यानल इट्स रिस्का। आज म मुभी प्रेडेटर ब्याडलाइनको रिभ्यू गर्न गइरहेकी छु। डेक नामको प्रेडेटर आफ्नो जातिमा प्रमाणित हुन चाहन्छ, अर्को ग्रहमा गएर खतरनाक जीवसँग लड्छ र मिसन पूरा गर्छ। मलाई राम्रो लागेको कुराहरू: नयाँ एंगल, प्रेडेटर नै मुख्य पात्रको रूपमा देखिनु रिफ्रेसिङ लाग्छ। भिजुअल र वर्ल्ड बिल्डिङ निकै राम्रो छ। क्यारेक्टरमा इमोसनल छ, उसको जर्नी इन्ट्रेस्टिङ लाग्छ भने पुरानो प्रेडेटर फिल्म जस्तो डर लाग्दो र ब्रुटल चाहिँ छैन। मलाई यो फिल्म मन पर्यो। फरक एटेम, राम्रो भिजुअल, प्रेडेटर युनिभर्सलाई नयाँ देशमा लैजाने प्रयास। मेरो रेटिङ 4 आउट अफ 5। तपाईले प्रेडेटर ब्याडलाइन्स हेर्नुभयो? तपाईलाई कस्तो लाग्यो? तल कमेन्ट गर्न नबिर्सिनुहोला। लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।